आज 2077 साल कार्तिक 24 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। ओली नेपाल सघन छलफलमा वरिष्ठ नेता नेपालसँग ओलीको याचना, पार्टी अध्यक्ष बन्न सहयोग गर्ने आश्वासन, सीमानाकामा धमाधम बीओपी, पुनः आन्दोलनमा जाने उखु किसानको घोषणा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको महिलाले मात्रै धानेको स्वास्थ्य चौकी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दुर्घटनाका घाइते तथा अन्य बिरामी बागलुङको ढोरपाटन नगरपालिका 5 अधिकारी चौरको स्वास्थ्य चौकी पुग्दा प्रमुखको खोजी गर्छन्। आफ्नो परिचय दिँदै स्वास्थ्य चौकी इन्चार्ज शान्तिपुन झुल्किन्छन्। उनकै नेतृत्वमा 4 महिलाले 1 वर्षदेखि स्वास्थ्य चौकीमा सेवा दिइरहेका छन्। हेल्थ असिस्टेन्ट शान्ति सहित अहेब गीता घरतीमगर, योजना पुन र अनमी विष्णु सापकोटाले चौकी सम्हालेका छन्। महिला मात्र देखेर धेरै पुरुष बिरामीले समस्या बताउन नखोज्ने शान्तिको अनुभव छ। त्यसकारण पनि उपचार गर्न महिला धेरै आइपुग्छन्। हरेक बिरामीले पुरुष स्वास्थ्यकर्मी खोज्छन्। म हुँ, प्रमुख भन्नुहोस्, तपाईँको समस्या के छ भन्दा नसुने चाहिँ गर्छन्। उनले भनिन्, महिला भएर उपचार गर्न सक्दैनन्, संस्थाको नेतृत्व गर्न सक्दैनन् भन्ने भावना धेरैको देखिन्छ। उनका अनुसार महिला बिरामीले खुलेर आफ्नो समस्या राख्छन्। सानै उमेरमा विवाह गर्दा आइपर्ने स्वास्थ्य समस्या लिएर धेरै बिरामी आउँछन्। उपचारमा आएकाले महिला मात्रै देखेपछि समस्या बताउन खुसी मान्छन्। शान्तिले भनिन्, पुरुष बिरामीले भने सामान्य कुराकानी पछि फर्कने बहाना बनाउन थाल्छन्। महिनामा 400 जनाले यहाँ सेवा लिँदै आएका उनको भनाइ छ। यो स्वास्थ्य चौकी बर्थिङ सेन्टर पनि हो। पहिले घरमै बच्चा जन्माउने जोखिम मोल्नेहरू अहिले स्वास्थ्य चौकी आउन थालेका छन्। केही वर्ष अघिसम्म स्वास्थ्य संस्थामा सुत्केरी हुने सुन्ने जस्तै थिए, अहिले बढेका छन्। गत आर्थिक वर्षमा मात्रै 27 महिला सुत्केरी भएका थिए। कतिपयले घर परिवारको समस्या पनि स्वास्थ्य चौकीमा आएर बताउने गरेको उनको भनाइ छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले ओली नेपाल सघन छलफलमा पार्टी जोगाउन मिलेर अघि बढ्न ओलीको प्रस्ताव शीर्षकमा खबर छापेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई फुटबाट जोगाउन सहकार्य गरेर अघि बढ्न वरिष्ठ नेता माधव कुमार नेपालसँग प्रस्ताव गरेका छन्। पार्टी एकताका बाँकी काम टुङ्गो लगाउन पार्टी र सरकार सञ्चालनका साथै अहिले देखिएको विवाद समाधानका लागि मिलेर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले पार्टीलाई जोगाउन एकजुट हुँदै अघि बढौँ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव यस्तो छ। यसमा वरिष्ठ नेता माधव कुमार नेपालको जवाब छ, तपाईँ सबैलाई मिलाएर अगाडि बढ्नुहोस्, सबैका कुरा सुन्नुहोस्, कसले के भन्छ भन्नेतिर ध्यान नदिनुहोस्, त्यसो भएमा पार्टीलाई एकजुट राख्न सकिन्छ। ओली नेपाल सघन छलफलमा पार्टी जोगाउन मिलेर अघि बढ्न ओलीको प्रस्ताव शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। यता कान्तिपुरमा खबर छ, नेपाल समूहलाई फकाउँदै ओली भने पार्टी फुटको डिलमा छ, जोगाइदिनुहोस् शीर्षकमा खबर छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्बन्ध तिक्ततापूर्ण बन्दै गएपछि पूर्व एमालेका नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। उनले आइतबार वरिष्ठ नेता माधव कुमार नेपाललाई बोलाएर करिब 2 घण्टा छलफल गरे। गुटगत तिक्तता चुलिएपछि पार्टीका औपचारिक बैठकहरूमा मात्रै भेट्ने गरेका ओली र नेपालबीच कार्तिकमा मात्रै 4 पटक लम्बेतान बहस भएको छ। श्रावण 9 गतेको भेट्यता संवाद नगरेका ओली र नेपालबीच कार्तिक 4, 9 र 11 गते भेट भएको थियो। आइतबार भने नेपालले आफ्नो समूहका स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई पनि साथमा लगेका थिए। भेटमा प्रधानमन्त्री ओलीले पार्टी फुटको डिलमा पुगिसकेको बताउँदै त्यसबाट जोगाउन नेताहरूसँग आग्रह गरेका थिए। हामीले पहिले पनि कार्यदलका तर्फबाट समस्या समाधान गर्न प्रयास गरेका नै हौं, त्यो पनि जहाँको त्यही भयो, पार्टी निर्णय मान्ने तत्पर देखिएन भन्यौं। स्थायी कमिटी सदस्य पाण्डेले भने प्रधानमन्त्रीले त्यो भन्दा गम्भीर कुरा त पार्टी फुटको डिलमा छ भन्नुभयो। तपाईसँग समाधानको प्रस्ताव, योजना र सोच के छ भनेर सोद्धा त्यस्तो ठोस कुरा केही गर्नु भएन। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल र नेपाल उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले शनिबार मात्रै प्रधानमन्त्री ओलीलाई भेटेर सचिवालय बैठक बोलाउनका लागि सहमति जनाउन आग्रह गरेका थिए। ओलीले अध्यक्ष द्वयको सहमतिमा महासचिवले बैठक बोलाउने परम्परा रहेको भन्दै कुनै दिन बोलाइने
बताएका थिए। आइतबार नेपाल सहितका नेताहरूले पनि पार्टीमा देखिएका सबै समस्याको हल बैठकबाटै हुने भन्दै क्रमशः सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्ने बताएका थिए। यता प्रधानमन्त्री ओलीले कार्यकारी अध्यक्ष दाहाल पार्टी फुटाउन लागि पर्नु भएको संकेत गर्दै एकता जोगाउन आग्रह गर्नुभएको थियो भन्दै हिमालय टाइम्सले खबर लेखेको छ। कार्यकारी अध्यक्ष दाहालसँगको तिक्तता बढेपछि प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाल सहित उहाँ निकट स्थायी कमिटी सदस्यहरूसँग भेटघाट गर्नुभएको हो। नेकपा फुटबाट जोगाउन ओलीको सक्रियता वरिष्ठ नेता नेपालसँग याचना शीर्षक दिएर हिमालय टाइम्सले यो खबर छापेको छ। यस्तै हिमालय टाइम्समा खबर छ, पौडेल पक्षले उठाएका मुद्दामा देउबा पक्ष सहमतितर्फ उन्मुख शीर्षकमा खबर छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा वरिष्ठ नेता रामचन्द्र पौडेलले उठाएका मुद्दाहरू सम्बोधन गरेर जान तयार देखिनु भएको छ। केन्द्रीय कार्य समिति बैठक अगावै पार्टीमा देखिएका विवाद समाधानका लागि बस्दै आएको पदाधिकारी बैठकमा सभापति देउबा पौडेलले उठाएका मुद्दा सम्बोधन गरेर अगाडि बढ्न तयार देखिनु भएको हो। आइतबार देउबा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकमा पार्टीमा देखिएका विवादहरू समाधान गरेर अघि बढ्ने सहमति जुटेको नेताहरूले बताएका छन्। सरकारले सीमा सुरक्षाका लागि भारत र चीनतर्फ गरी सशस्त्र प्रहरीका स्थायी बोर्डर आउटपोस्ट बीओपी प्रथम चरणमा 221 पुर्याउने गरी धमाधम काम अघि बढाएको छ। सीमा सुरक्षा व्यवस्थापन गर्न भन्दै सशस्त्र प्रहरी बलको बीओपीको संख्या 500 स्थानमा स्थापना गर्ने सरकारको लक्ष्य रहेकामा तत्कालका लागि 221 पुर्याउने गरी काम सुरु गरिएको हो। गृहमन्त्री रामबहादुर थापाले यसअघि 107 स्थायी बीओपी रहेकामा पहिलो चरणमा 114 थप गरी 221 पुर्याउने लक्ष्य अघि सारेका हुन्। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी राजु अर्यालले आइतबार मात्रै पर्साको ठोरी स्थित ब्रह्मनगर जिरा भवानी गाउँपालिकाको महादेवपट्टी र छिपहरमाई गाउँपालिकाको सम्झौतामा बीओपी स्थापना भएको बताए। यो संख्यासँगै सीमा क्षेत्रमा नेपालतर्फ बीओपीको संख्या 186 पुगेको छ। दुई प्रधानमन्त्री बीच संवाद भएको 2 महिनासम्म अलमल पैसो मल नआउने भो, खरिद गर्न प्रक्रिया सुरु। नयाँ पत्रिकामा शीर्षकमा खबर छ। 4 महिनादेखि बंगलादेशबाट पैसोमा मल ल्याएर किसानलाई उपलब्ध गराउने भनिरहेको सरकार अहिले आएर मल किन्ने तयारी गर्न थालेको छ। लामो प्रक्रियापछि गत 16 भदौमा 2 प्रधानमन्त्री बीच पैसो लेनदेन गर्ने सहमति भएको थियो, तर बंगलादेशले आलचाल गरेपछि सरकारले किन्ने प्रक्रिया अगाडि बढाउँदैछ। मल खरिदका लागि कृषि मन्त्रालयले परराष्ट्र मन्त्रालयबाट सहमति लिएर मन्त्री परिषद कार्यालयमा प्रस्ताव दर्ता गरिसकेको छ। सम्भवतः सोमबार बस्ने मन्त्री परिषद बैठकले मल खरिद सम्बन्धी प्रस्ताव स्वीकृत गर्नेछ। कृषि मन्त्रालयका उपसचिव गंगा अर्यालले भने, उनका अनुसार पैसोमा ल्याउने भनिएको 50,000 टन युरिया अब बंगलादेशबाटै खरिद गरेर ल्याइनेछ। चिनी उद्योगीले उखु किसानको बक्यौता भुक्तानी नगरेपछि उखु किसानले पुनः आन्दोलनमा जाने घोषणा गरेका छन्। चिनी उद्योगले उखु किसानलाई बुझाउनु पर्ने बक्यौता रकम छट लगत्तै नपाए 27 मङ्सिरदेखि पुनः आन्दोलनमा जाने घोषणा गरेका हुन्। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उखु किसानले बक्यौता रकम नपाएकाले आन्दोलनमा जानुपर्ने बाध्यता भएको बताएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष राम स्वार्थ रायले विगतमा भएको सहमति समेत अहिलेसम्म कार्यान्वयन नभएको बताए। उनले भने सरकारसँग भएको सहमति अनुसार गत 25 माघभित्रै सबै बक्यौता पाउनुपर्ने थियो, तर सम्झौता भए अनुसार हामीले बक्यौता पाएका छैनौं। छठसम्म बक्यौता नपाए 27 मङ्सिरबाट काठमाडौँको माइतीघर मण्डलामा सबै किसान आएर आन्दोलन गर्नेछौं। उखु किसान पुनः आन्दोलित शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। त्यस्तै सीमा नाकामा धमाधम बीओपी शीर्षकको खबर पनि राजधानी दैनिकले नै छापेको हो। नयाँ पत्रिकामा खबर छ, अमेरिकामा बाइडेन विज्ञ भन्छन् अन्तर्राष्ट्रिय परिस्थिति बदलिन्छ, नेपाललाई फरक पर्दैन शीर्षकमा नयाँ निर्वाचन मार्फत अमेरिकामा डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन राष्ट्रपति निर्वाचित भएपछि नेपाल अमेरिका सम्बन्धबारे चर्चा शुरू भएको छ। पूर्व परराष्ट्र सचिव एवं अमेरिकाका लागि पूर्व नेपाली राजदूतहरू अन्तर्राष्ट्रिय उदारवादी वातावरण हुने, अन्तर्राष्ट्रिय ध्रुवीकरणको प्रक्रिया मत्थर हुने, मध्यपूर्वको तनाव मत्थर हुने र नेपालमा मिलियन कर्पोरेसन एमसीसी बारे नयाँ सिराबाट छलफल शुरू हुने टिप्पणी गर्छन्। पूर्व परराष्ट्र सचिव मधु रमण आचार्यको विश्लेषणमा अमेरिकामा नेतृत्व परिवर्तनले नेपाल अमेरिका सम्बन्धमा
धेरै फरक नपर्ने तर विश्वव्यापी लोकतान्त्रिक वातावरण बन्ने हुनाले त्यसबाट नेपाललाई पनि सहज अवस्था हुनेछ। बाइडेन तथा उपराष्ट्रपति कमला ह्यारिससँग नेपालीको पहुँच रिपब्लिकनहरूको भन्दा सहज छ। इन्टरनेसनल अर्डर फ्रेन्डली हुन्छ। बाइडेन उदारवादी धारका हुनाले त्यसले हामीलाई पनि राम्रै हुन्छ, आचार्यले बताएका छन्। नागरिक दैनिकले योजना र बजेट पार्न सरकारलाई घुस शीर्षकमा खबर छापेको छ। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 3 स्थित गवखोला लामपाट सिँचाइ कुलो निर्माणका लागि कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 45 लाख रुपैयाँ बजेट छुट्यायो। अति गरिब परिवारलाई न्यूनतम रोजगारी दिने उद्देश्य राखिएको कार्यक्रम अन्तर्गत सिँचाइ कुलो निर्माण योजना र बजेट पार्न उपभोक्ता समितिले प्रदेश सरकारलाई घुस दिएको पाइएको छ। सिँचाइ कुलो निर्माणमा अनियमितता भएको समाचार प्रकाशित भएपछि गठन भएको छानबिन समितिले तयार पारेको प्रतिवेदनमा स्थानीय जनक देवकोटा मार्फत प्रदेश सरकारलाई 3 लाख रुपैयाँ दिएको उल्लेख छ। वडा सदस्य मनराज देवकोटाको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनको बुँदा नम्बर 6 मा जनक देवकोटा मार्फत 3 लाख रुपैयाँ प्रदेश सरकारलाई उपलब्ध गराएको लेखिएको छ। स्थानीय शासन विज्ञले स्थानीय तहको एकीकृत र दिगो विकासका लागि योजना बैंक बनाउन सुझाव दिए पनि स्थानीय तहले भने कार्यान्वयनमा ल्याएका छैनन्। बजेट ल्याउन अगावै प्राथमिकताका आधारमा योजना छनौट गर्न योजना बैंक भए त्यसले साधन र स्रोतको प्रभावकारिता समेत बढाउनेछ। विज्ञले दिगो विकासको लक्ष्य हासिल गर्न र स्थानीय तहको विकासलाई समृद्धिमा रूपान्तरण गर्न योजना बैंक निर्माण गरी काम गर्न अघिल्ला वर्षदेखि नै सुझाव दिएका थिए। कतिपय स्थानीय तहमा दीर्घकालीन र योजनाबद्ध विकासको अभावमा सरकार लगानी बालुवामा पानी जस्तै भएको छ। स्थानीय तहमा बनेन योजना बैंक, कतै योजनाको खातै खात, कतै अभाव शीर्षकमा गोरखापत्रमा खबर प्रकाशित छ। अब भित्री पृष्ठका खबर। स्वास्थ्यकर्मीले हातमा कोरोना भाइरस रोकथाम सम्बन्धी लेखिएको जनस्वास्थ्य मापदण्ड समातेर बसेका छन्। नजिकै स्थानीयले जनप्रतिनिधि सहितको उपस्थितिमा कोरोना भाइरस विरुद्ध अभियानमा साथ दिने, संक्रमणबाट जोगिने, सबै मापदण्डको पालना गराउने भन्दै शपथ खाँदैछन्। यसरी कोरोना संक्रमणको जोखिमले यही कार्तिक 28 गतिसम्म अत्यावश्यक बाहेक अन्य सबै खाली सेवा बन्द गरेको म्याग्दीको बेनी नगरपालिकाले कोरोनाको अवस्था बुझ्न कम्युनिटी टेस्ट स्क्रिनिङ सहित आइतबारदेखि घर दैलो पुगेर जनस्वास्थ्यका सूचकमा शपथ खुवाउने अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण र सरकारले चालेका पछिल्ला कदमबारे बुझ्न टोली खटाएको छ। शुल्क लिएर संक्रमितको परीक्षण र उपचार गर्ने निर्णय गर्दा सरकार आलोचित बनेपछि मन्त्रालयद्वारा गठित प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठको संयोजकत्वको टोलीले स्थानीय तहमा पुगेर जनप्रतिनिधि र स्थानीयसँग छलफल गरी गुनासो सङ्कलन थालेको हो। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले प्रदेशका 9वटै जिल्लामा कोभिड-19 को व्यवस्थापन तथा निःशुल्क उपचारका लागि असारसम्मको खर्च 3 अर्ब आवश्यक पर्ने जनाएको छ। बजेट सुनिश्चित नभई अस्पतालहरूले कोरोना संक्रमितको निःशुल्क उपचार गर्न नसक्ने निर्देशनालयका अधिकारीहरूको भनाइ छ। बजेटको व्यवस्था गर्न निर्देशनालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार समेत गरेको छ। तिला गाउँपालिकाको विद्यालयमा पठन पाठन सुरु भएको छ। जुम्लाको यो गाउँपालिकाले शैक्षिक क्षेत्र धरापमा परेको भन्दै आइतबारदेखि पढाइ सुरु गराएको हो। गाउँपालिकाले 2 शिफ्टमा विद्यालय खुलाएको छ। गाउँपालिका सामाजिक विकास अधिकृत जगबहादुर बस्नेतले शिक्षा समितिको बैठकले विद्यालय सञ्चालन गर्ने निर्णय गरेपछि आइतबारदेखि विद्यालय खुलेको बताउनुभयो। उहाँका अनुसार विद्यालयमा सक्दो स्वास्थ्य सुरक्षा मापदण्ड तथा भौतिक दूरी कायम गर्दै पढाइ सुरु गरिएको जानकारी दिनुभयो। आधारभूत विद्यालय नाभी डाँडाले 50% विद्यालय आएको जनाएको छ। तनहुको ब्यास नगरपालिका 5 मा पर्छ मानहु। सदरमुकाम दमौलीलाई काखमा बोकेको छ मानहुले। केही वर्ष अघिसम्म मानहुमा बाक्लो बस्ती थियो, जुन बस्ती मानहुकोटको सिरानमा पुगेपछि मात्र देखिन्थ्यो। तलबाट हेर्दा त्यही बस्ती भएको अनुमान समेत गर्न सकिँदैन। सदरमुकाम र पृथ्वी राजमार्गबाट हेर्दा त कहाली लाग्दो भिर पकेरो मात्र देखिन्छ। सिरानमा बस्ती होला भन्ने अनुमानै गर्न सकिन्न। खानेपानीको चरम समस्याले रित्तिँदै गएको त्यो समथर मैदानमा कुनै बेला 70 घर रहेको अहिले घटेर 6-7 घरमा सीमित छ। बस्ती रित्तिएको त्यही मैदानले यो दशैंमा बिदामा ठूलो संख्यामा आन्तरिक पाहुना पाएको छ, जुन मानवको लागि ऐतिहासिक बनिदिएको छ। कोरोना संक्रमणले गति लिइरहँदा अनेत्रका चर्चित पर्यटकीय गन्तव्य सुस्ताएको बेला तनहुको मानहु डाँडाले भने पहिलो पटक ठूलो आकारमा पाहुना पाएर फड्को मारेको स्थानीयको भनाइ छ। दिनमा झण्डै 2000 आन्तरिक पाहुना मानहु उक्लिएको स्थानीयले बताएका छन्।
विश्व महामारीका रूपमा संसारभर फैलिएको कोरोना भाइरस संक्रमण सुरु भए लगत्तै स्थापना भएको कोरोना भाइरस कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीको उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। गत 11 चैतबाट सुरु भएको मुलुक लकडाउनको बेलादेखि जारी उद्धार उडानको क्रममा अहिले विदेशमा अलपत्र परेका नेपाली सकिएको भन्दै यस्तो उद्धार उडान बन्द गर्ने निर्णय गरी सीसीएमसीले सरकारलाई सिफारिस गरेको हो। आइतबार बसेको सीसीएमसी बैठकले विदेशमा संकटमा परेका नेपालीलाई उद्धार उडान गर्नु नपर्ने ठहर गर्दै सरकारलाई यस्तो सिफारिस गरेको हो। काठमाडौँका मेयर विद्यासुन्दर साक्य र ललितपुरका मेयर श्रीबाबु महर्जनले स्थानीय चुनावका बेला साइकल सिटीको सपना देखाएका थिए। शहरमा छोटो यात्राका लागि साइकलको उपयोग गर्ने र स्वस्थ शहरी जीवनशैली अपनाउँदै प्रदर्शनमुक्त महानगर बनाउने योजना चुनावी घोषणापत्रमा राखिएका थिए। तर 3.5 वर्ष बित्न लाग्दा पनि बाचा पूरा गर्नतर्फ कदम चालेका छैनन्। साइकल सिटी सपना पूरा गर्नुतर्फ लाग्नुको सट्टा निर्वाचित भएर मेयरको रूपमा शपथ लिइसक्दै उनीहरूका लागि करोडौंका गाडी खरिद भई सुविधायुक्त गाडीमा सवार हुन थालेपछि मेयरहरूको साइकल सिटीको योजना पनि हराएको छ। कार्यालयको 3.5 वर्ष बित्न लाग्दा पनि चुनावको बेला गरेको साइकल सिटी योजना प्राथमिकतामा परेको छैन। साताको पहिलो दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आइतबार नेप्से 12.49 अङ्कले बढेर 9,648 बिन्दुमा पुगेको हो। कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। यस दिन कारोबार रकम 3 अर्ब 52 करोड रुपैयाँ पुगेको छ। विभिन्न 198 किसिमका धितोपत्र र ऋणपत्रको खरिद बिक्री भएकोमा 128 को मूल्य बढेको छ भने 48 वटाको मूल्य घटेको हो। 1 करोड 8 लाख संख्यामा धितोपत्र र ऋणपत्रको किनबेच भएको छ। बजारमा शेयर किनबेच अधिक खरिदको क्षेत्रमा पुगेको नेप्सेको 14 दिने आरएसआई सूचकले समेत संकेत गरेको छ। यो स्केल 83 मा उक्लिएको छ। अब विदेशका खबर। डेमोक्रेटिक पार्टीका जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। मतगणना जारी रहे पनि मतअन्तरका कारण बाइडेनलाई अमेरिकी सञ्चार माध्यमले विजयी घोषणा गरेका हुन्। बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएसँगै विश्वका विभिन्न देशका सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूले बधाई दिएका छन्। विश्व राजनीतिक मञ्चमा अमेरिकी गठबन्धनमा रहेका बेलायत, फ्रान्स, जर्मनी, युरोपेली युनियन र युक्रेन लगायतका मुलुक तथा संगठनले राष्ट्रपतिमा निर्वाचित जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसलाई बधाई दिएका छन्। अब खेल खबर। दिल्ली क्यापिटल्स युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अबुधाबीमा गइराती भएको दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई 17 रनले पराजित गर्दै दिल्ली फाइनलमा प्रवेश गरेको हो। शेख जायद क्रिकेट स्टेडियममा दिल्लीले दिएको 190 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 8 विकेट गुमाएर 172 रन मात्र बनाउन सक्यो। हैदराबादका लागि केन विलियम्सले 67 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यस्तै अब्दुल समादले 33 रन जोड्दा राशिद खानले 11 रन बनाए। अब कला र साहित्यका खबर। दमनराज तुलाधरको आत्मकथा दमनराज तुलाधर सार्वजनिक गरिएको छ। जहानिया राणा शासन विरुद्धको सङ्घर्षका योद्धा, प्रजातन्त्र अभ्यासका सक्रिय साक्षी र पञ्चायतको पहिलो दशकमा राजा महेन्द्रका विश्वासिला सहयोगीको रूपमा रहनुभएका तुलाधरको आत्मवृत्तान्त इमानदार बयानको उदाहरण मानिन्छ। 2039 सालमा प्रकाशित यो पुस्तक इमानदार अभिव्यक्तिकै कारण प्रतिबन्ध लगाइएपछि दुर्लभ हुन पुगेको थियो। सचेत नेपाली पाठक यतिको महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजबाट वञ्चित हुन नपरोस् भनी बुक हिल पब्लिकेसनले क्लासिक सिरिज अन्तर्गत यसको दोस्रो संस्करण प्रकाशन गरेको बताइएको छ। तुलाधरकी छोरी प्रतिमा तुलाधरको भूमिका यो संस्करणको अर्को उल्लेखनीय विशेषता हो। 1997 सालको प्रजा परिषद काण्डदेखि 7 सालसम्म नेपाली माटोमा भएको प्रजातान्त्रिक सङ्घर्ष, प्रजातन्त्र स्थापनापछि नेपाली राज्यको सत्ता अभ्यास र पञ्चायतकालमा नेपाली परराष्ट्र नीति निर्माण एवं कार्यान्वयनका भित्री कथा यस पुस्तकमा रहेका छन्। अब केही विचार र विश्लेषणको पालो। सार्वजनिक खपतको अभिव्यक्ति र राजनैतिक भ्रष्टाचार। नयाँ पत्रिकामा श्याम मैनाली लेख्नुहुन्छ, जो शक्तिशाली छ र जसले लामो समय शासन गरेको छ उसैबाट भ्रष्टाचार बढिरहेको छ। लोकतान्त्रिक देशहरूभन्दा तानाशाही तन्त्र भएको अवस्थामा भ्रष्टाचार मौलाएको छ। गरिब देशहरूमा भ्रष्टाचार बढी हुन्छ। पुष्ट्याइका लागि सोमलिया, सुरिया र दक्षिण सुडान गरिब छन्। भ्रष्टाचार अत्यन्त ज्यादा त्यही छ। नेपालका राजनीतिज्ञ
तर्फबाट भएको भ्रष्टाचारको अनुसन्धान उनीहरू सत्तामा पुग्नु पूर्व र हालको अवस्थामा देखिएको आर्थिक अवस्थालाई आधार मानी छानबिन गर्दा भ्रष्टाचारमा आर्जित स्रोत साधनहरू प्राप्त हुनेछन्। यसका लागि अत्यन्त राम्रो सच्चरित्रता प्रदर्शन गर्न सफल सत्पात्रहरू सम्मिलित आयोग गठन गर्नु आवश्यक छ। अमेरिकी चुनावबाट नेपाललाई पाठ शीर्षकमा डाक्टर सुरेश आचार्यको विचार आजको गोर्खापत्रमा छापिएको छ। नेपालमा पुस्ताको चर्चा खुब हुने गर्छ। पुरानो पुस्ता विचारका रूपमा, राजनीतिक कार्यदिशाका रूपमा बुढो भयो भन्नेहरू नेपाली कङ्ग्रेसमा धेरै छन्। पछिल्लो सत्ता राजनीतिक केन्द्रित नेपाल कम्युनिस्ट पार्टीमा पनि नयाँ पुस्ताले पो केही गर्छ कि भन्ने आकलन हुन थालेको छ। तर अमेरिकी नागरिकले पुस्ताको कुरा उठाएनन्। आर्थिक विकास र राष्ट्रिय स्वार्थमा कुन उम्मेद्वारले काम गर्न सक्छ भन्ने उनीहरूको छनौट हुने गरेको छ। राजनीतिक अनुभव नहुँदाका उत्तेजनात्मक अभिव्यक्तिले राष्ट्रपतिको गरिमालाई घटायो कि भन्ने चिन्ताले ट्रम्पको पराजयलाई सहयोग पुर्यायो। उमेरभन्दा विचार र दृष्टिकोणको प्रष्टताले नेतृत्व स्थापित गर्छ भन्ने कुरा पुष्टि हुँदै आएको तथ्य हो। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।